अलिक न भुक पोल्छ गरेपछि गर न होस् होइन घरको सबैको शान्ति इष्टमित्र गाउँघर छ अन्नपानीदेखि लिएर सबै माग्ने घरमा यसो दुख बिमार सही शत्रु हटाउने मेरो यो हाम्रो पिखुवा खोला चाहिँ अब भोजपुरको सबसे ठुलो नदी हो त्यसको नाममा चाहिँ पर्याको बच्चाले पनि गरिन्छ र भाले पोथीले पनि गरिन्छ त्यसरी र यहाँ मेरो घरको श्रीमतीको नाममा बिमारी भएको हुँदा लिभर ड्यामेज भएर साह्रो भए पनि मैले काठमाडौँमा भाकल गरेको थिएँ त्यस कारण गर्नको लागि यहाँ हामीले तान्सु गरेर गर्दैछौँ भन्नु पऱ्यो क्या त्यसरी र यो शान्ति पनि हुन्छ पहिलो दोस्रो युद्धमा पनि पिखुवाको भाकल गरेर पुर्खाहरूले बाँचेर आएको इतिहास छ यो अति शक्तिशाली हो भोजपुर जिल्लाको पिखुवा खोला भन्ने चाहिँ एकपट्टि भोग खान्छ एकपट्टि धुपधार मात्रै हुन्छ यसले राँगा पनि गरिन्छ त्यसै हेर न राखिकन भन्ने छोरा तिमी भनेको यो बिखरी नै गङ्गा भन्ने परमेश्वर भनेर के गर्दै भन्ने परमेश्वर यहाँ परमेश्वर सबै दुरो बाँधिकन पाती गरिकन भन्ने छोरा चन्द्रकाजल इन्द्रकाजल गरिकन परमेश्वर परमेश्वर त्रिशुल बनाइकन बाती राखिकन सबै दुरो बाँधिकन अथवा पाती गरिकन बेठी राखिकन परमेश्वर तिमी भनेको बिख हिमै गङ्गा रिखी बचाइ भन्ने परमेश्वर तिमी कुरु ढुपा खाने परमेश्वर यो घर गिरिया परमेश्वर लाला परमेश्वर लाला बाला बाटो परमेश्वर सिरा बाला मर्दुवाको सिरा बाला धरणी परमेश्वर लाला बाला बाटो पनि परमेश्वर खेतीपाती पनि चौपाइ डबैमा पनि परमेश्वर दिन दस गर लै चतुर्वैरी लागे पनि परमेश्वर तिमी यो पिख हिमाय गङ्गा भन्ने रिखी बचाइ भने परमेश्वर परमेश्वर यो बाला जननीको परमेश्वर भल भाकल परमेश्वर आज दिनदेखि परमेश्वर पुरा गरिदिएर परमेश्वर परमेश्वर पाँचा दिने छैन ज्वरो दिने छैन रम्की दिने छैन परमेश्वर आँखी दही लाग्ने छैन शत्रुपैरी लाग्ने छैन परमेश्वर भाइ पनि पर हटाइदिने परमेश्वर सिंह भाइ पनि पर हटाइदिने परमेश्वर तिमी भनेको यो बिख हिमाय गङ्गा भने परमेश्वर रिकी बचाइ भनेको परमेश्वर भनेको परमेश्वर भल भकल गरेको परमेश्वर पुरा गरिदिने तिमी बिख हिमाय गङ्गा भने रिकी बचाइ भनेले परमेश्वर तिमी कोरु धुपा खाने छोरो बाँधिकन अक्षत बाँधि गरिकन परमेश्वर सधैँ ज्वरो बाँधिकन अक्षतापाती गरिकन परमेश्वर तिमी भन्ने परमेश्वर यो घर गृह परमेश्वर सिरा बालाजनीको घर भाकल थियो बालाजननीको जीव शरीरबाट पनि छोला बाँधा दिने छैन ज्वरो हटाइदिने परमेश्वर छोरा भाइ हटाइदिने हेवल गर्नेछ परमेश्वर तिमी हङ्स नदी भने परमेश्वर साथै ज्वरो बाँधिकन अक्षतापाती गरिदिने परमेश्वर साथै ज्वरोले बाँध्यो अक्षतापाती गरी सिन्दुर गाजल गरी हात्ती चढाइकन परमेश्वर तिमी भटना गरिदिने राख्ने गरिदिने सबै मन नगरेर भनिदिनु त्यसले भेटेन छु अझै तिर्क नानीहरू रहेछ भने बिचार यो पहिले धोइ पठाउँ हङ्सनादिनु सेट भेट पनि हरनाम गरिदिनु सत्य हङ्स नदी भयो तिमी भनेको हङ्स नदी हो तिमी भनेको हङ्स नदी हङ्स नदी यो खुकुरीले कति कुखुरा मर्छ मर्छ है धेर काम घिउ पनि कहाँ कहाँदेखि भुरुल लिएको कुरा गरेको छु ए सबै घिउ त पोलिपाल्यो